सबैभन्दा ठुलो कुरा होइन, अरू कलेजको बारेमा त मलाई थाहा छैन, तर हाम्रो कलेजमा चाहिँ सबैभन्दा ठुलो कुरा भनेको खानाकै समस्या देखिएको छ सबैजनालाई। कतिपय बिरामी हुन्छन् होइन, सबैजना धेरै जस्तो मलाई लाग्छ खानाकै कारणले बिरामी हुन्छन्। अनि उनीहरू पढाउँदाखेरि आफै भन्छन् न्युट्रिसियस फुड दिनुपर्छ स्टुडेन्टहरूलाई, यति दिनुपर्छ, आरडिए भ्यालु यसको यति हुनुपर्छ, त्यसको त्यति हुनुपर्छ भनेर सबै पढाइएको हुन्छ, तर पढाएको अनुसार हामीलाई केही पनि दिँदैन, एउटा चियाधारी पनि दिँदैन होइन, त्यस्तो हुन्छ। अनि जसले गर्दाखेरि चाहिँ हाइजिनकोदेखि लिएर अब उनीहरूले मस्काएर राखेको भाँडा हामीलाई राम्रो लाग्दैन, आफैले मस्काएर खानुपर्छ होइन। यी चाहिँ एभ्री टाइममा चाहिँ हामीले एकदमै धेरै टाइमहरू स्पेन्ड गर्ने, टाइमको मात्रै कुरा भएन, यति खर्च गरेर हामी पढिरहेको छौँ होइन, त्यसमा पनि फेरि एडिसनल हामीले खानाको लागि एकदमै धेरै पैसा छुट्याउनु परेको हुन्छ। खाना अब कस्तो दिन्छ भन्नु, अब आफै भन्दाखेरि थाहा हुन्छ त्यो खाना कस्तो हुन्छ, कुपिन्डो दिन्छन्, कुपिन्डो काट्छन्, कुपिन्डोमा झोल हालेर दिन्छन्, अब त्यो खाना कसरी खानु त्यो आफै इमेजिनेसनमै भर पर्ने कुरा हो, त्यो खाना कसरी खाइन्छ स्टुडेन्टहरूले, तर त्यो कुरा हामीलाई होइन कसैले पनि बुझ्दैन त्यो कुरा। अनि आफै पकाएर खान्छौँ भन्दाखेरि पनि इन्डक्सन सिज गरिदिने यता त्यता कतिपय कुराहरूले खानाको लागि चाहिँ एकदमै ट्रबल भइरहेको छ हाम्रो कलेजमा चाहिँ। तपाईँहरूले म्यानेजमेन्टसँग कुरा गर्नुभएको छैन? हजुर, हामी फर्स्ट टाइम आउँदाखेरि त हामीले धेरैचोटि स्ट्राइक पनि गरेको होइन, नराटिकन भन्नु पर्दाखेरि स्ट्राइक गरेर पनि केही भएन, एक दिन हुन्छ, दुई दिन हुन्छ, अनि फेरि उस्तै हुन्छ होइन। पहिला आउँदाखेरि त झनै प्लेटदेखि लिएर बाउलदेखि लिएर स्पोनदेखि लिएर इच कुरामा समस्याहरू हुन्थ्यो, अहिले चाहिँ बिस्तारै सल्भ हुँदै गइरहेको थियो फेरि। अनि मेसको पर्सनलहरू पनि सबै चेन्ज गऱ्यौँ, तर पनि केही फरक आएको छैन। खानाको लागि त सबैभन्दा होइन इच एन्ड एभ्री कुराहरूमा इन्भाइरोमेन्टदेखि लिएर सबै कुरा चेन्ज भएको हुन्छ, जसले गर्दाखेरि एडप्सन हुनको लागि हामीलाई धेरै टाइम लाग्छ, तर विशेष गरी खानाको लागि चाहिँ एकदमै समस्या छ। त्यसको लागि चाहिँ पुरा हामी पनि आउनुभन्दा अगाडि एजेन्टले पुरै भनेको थियो कि खानाको लागि चाहिँ एकदमै समस्या छ भनेर, तर पनि हामीलाई लागेको थियो कि हामी एडजस्ट गर्छौँ भनेर, तर मोर डिफिकल्ट टु एडजस्ट होइन, एकदमै एडजस्ट गर्न साह्रै गाह्रो छ। यहाँको खाना मिठो नभएको कारण बाहिर गएर खाँदा तपाईँको मासिक कति जति खर्च हुन्छ एक्स्ट्रा? मासिक होइन, दिनमा लुकी लुकी पकाउँछौँ होइन, कहिलेकाहीँ इन्डक्सन दिएर बिहान खाना खानलाई मेसमा जान सकिँदैन। दिउँसोको खानाको लागि पनि कि त अचार कि त आफैले केही सब्जी बनाएर लग्यौँ भने खान सकिन्छ, नत्र खाना लिने हो फ्याँकेर आउने हो। अब त्यसको लागि पनि पेट त भर्नु पऱ्यो, त्यसको लागि एडिसनल के हुन्छ, फ्रुट्स हुन्छ कि केही हुन्छ, आफूले त्यो सप्लिमेन्टेसन लिन्छौँ। अनि फेरि बेलुका आएर खाजा खान गयो, केही पनि हुँदैन, चियामा न चिनी लागेको हुन्छ न केही लागेको हुन्छ, त्यसको लागि पनि फेरि त्यसमा पनि हामीले सप्लिमेन्टेसन लिनको लागि त्यहाँ पनि एक्सपेन्डिचर छुट्याउनुपर्छ। अनि फेरि गएर बेलुकाको खाना हुन्छ, बेलुकाको खाना त कतिपय सबै साथीहरूले अब लुकी लुकी हुन्छ कि के गरेर हुन्छ, सबैजनाले आफै सब्जी रुममा बनाएर लिएर गयौँ भने सबै सन्तुष्ट भएर खाइन्छ, नत्र सबै सधैँ त्यस्तै हो, एक्सपेन्डिचर एकदमै धेरै लाग्छ खानाको लागि। खानेकुरामा त एकदमै धेरै समस्या छ, अब कस्तो समस्या कस्तो के भन्नु, हाम्रो त घरमा अब त्यो भैँसीलाई खुवाउने बरु भैँसीलाई पनि त्यति मिठो राम्रो खुवाउँथ्यो होला, मम्मी घरमा आमाले एकदमै राम्रो गरी बनाएर खुवाउनुहुन्थ्यो भैँसीलाई, यहाँ त भैँसीले पनि खाँदैन, त्यो खानेकुरा लगाएर पकाएर भैँसीलाई दियो भने भैँसीले पनि खाँदैन त्यो खानेकुरा, त्यसमा पनि एडजस्ट गरेर बस्नु परेको छ हामीलाई। के दिन्छ त्यस्तो भैँसीले पनि नखाने? भैँसीले पनि नखाने, अब फर्सी हुन्छ, फर्सीमा फर्सीको भन्दा बढी मात्रा पानीको हुन्छ, अब कुपिन्डोको झोल दिन्छ कि इभन के, नेपालमा त कुपिन्डो कसैले खाँदा पनि खाँदैन। अनि गाजरको तरकारी दिन्छ कि गाजर सलादको प्लेस गर्नुपर्ने चिज हो, तरकारी बनाएर दिन्छ। रिसेन्टली बिल्डिङ बनाउँदैछ होइन, बल्ल कलेजको आफ्नो ओन बिल्डिङ भन्दैछ होइन, पहिले चाहिँ अब मलाई दुईदेखि तिनजना बसिन्छ एउटा रुममा भनेर ल्याएको थियो, हामी नियरली 12 बस्यौँ सुरुमा, अनि फेसिलिटी त अब केही छैन कलेजमा, त्यही हो एउटा बिल्डिङ छ कलेजको बिल्डिङ, अरू केही छैन, अनि त्यहाँनिर के भन्नु अब एउटा रुममा तपाईँ कतिजना बस्नुहुन्छ? हामी अहिले 6 कसैमा 8 सुरुमा 2 भनेर ल्याउनु भएको थियो, अनि त्यसपछि पछि अहिले चाहिँ 6 छौँ। छजना बस्नलाई अब रुममा बस्नलाई चाहिँ अलिकति गाह्रै हुन्छ, किनकि पढ्दाखेरि कस्तोको बानी अब साउन्ड निकालेर पढ्ने हुन्छ, कस्तोको बानी अब साइलेन्ट रिडरहरू हुन्छ, यहाँ त्यस्तो कुरामा चाहिँ पढ्ने कुरामा चाहिँ अलिकति गाह्रो हुन्छ। अरू नेक्स्ट भनेको प्राइभेसी पनि हुँदैन धेरैजना हुँदाखेरि, हुनाले चाहिँ 4 भइरहेको हुन्छ। अहिले मेरो रुममा 5 छ,
एकदमै गाह्रो हुन्छ, स्पेसली पढ्ने बेलामा एक्जामको टाइममा चाहिँ एकदमै गाह्रो हुन्छ। पहिला कतिजना राखिन्छ भनेको थियो तपाईँ आउँदा, कन्सल्टेन्सीको थ्रु आउनुभयो कि डाइरेक्ट आउनुभयो? म कन्सल्टेन्सीको थ्रु आएको हो र हामीलाई चाहिँ दुईजना राख्ने भनेर भनेको थियो, तर यहाँ आए पछाडि चाहिँ अहिले त पाँचजना छ, अझै थप्ने कुरा छ भनेपछि त भेडा बाख्रा कोचेको चाहिँ